के आज राजा महेन्द्र नभए हामीले हाम्रो आजको नेपाल पाउँथ्यौँ? पृथ्वीनारायण शाह नभएको भए पाउँथ्यौँ? राजा वीरेन्द्रले राजा नभएर नेताको काम गर्नुभयो, महेन्द्रले चाहिँ खास राजा भएर काम गर्नु। बिपी बाबुले त कयौँ पटक भनेको 2 पटक त मैले मेरै कानले सुनेको छु। एकचोटि मित्र पार्कमा, एकचोटि काशीको मङ्गलसरायमा। उहाँले के भन्नुहुन्थ्यो भने प्रजातन्त्र बिनाको विकास, राष्ट्र संस्था बिनाको देश हामी परिकल्पना गर्न सक्दैनौँ। सङ्घीयताको कुरामा चाहिँ बडा अचम्मको कुरा के छ भने हामी सङ्घीयता भनिरहेको हो कि हामी चाहिँ नि के अरे देश समाप्ति भनिरहेको हो। त कत्रो देश हो हामीलाई सङ्घीयता चाहिएको? यो दुनियाँलाई जागिर खुवाउने नेपाली जनताले ठेक्का ल्यायो भने कस्तो कुरो गर्नु तपाईँ? कत्रो देश छ को पुग्न भ्याउँदैन? यस्तो पनि व्यवस्था हुन्छ, यस्तो पनि प्रजातन्त्र हुन्छ? नेपाल सकिने बित्तिकै संसार सकिन्छ। संसार नसकिनको लागि नै नेपाल जोगिनुपर्छ। त्यो जोगिने बेला आइसक्यो, कसै न कसैले जोगाउँछ। सुरुमा चाहिँ नि गाविसमा चाहिँ तपाईँको चाहिँ सक्रिय बन्यो अथवा गाविसको प्रधानपञ्च भएको मान्छे आज केन्द्रमा आएर सांसद भएर मन्त्री भइसकेको हुन्छ। त्यो बेलासम्म केही पनि काम गरे हुन्न। अहिले तपाईँको काठमाडौँमा घर पनि छ, गाउँको महल पनि छ, अनि 3 करोडको गाडी पनि छ, अनि 200-400 मान्छे अहिले लाएर हिँड्दाखेरि उनीहरूलाई खुवाउने भोजन भत्ताको व्यवस्था पनि छ। कहाँ आयो त? खोज्नु पर्दैन? अब यही ढङ्गले यसै गरी जाने हो भने देशको अर्थतन्त्रले र देशको अहिलेको विधि परिपाटी सम्पूर्ण कुराले र अहिलेको जुन यो अराजक मान्छेको मानसिकताले तपाईँको के छ भने अब सम्भावित छिटोभन्दा छिटो देश दुर्घटनामा जान्छ। हामीले बनाएको नेता मरिजमान थियो, पञ्चायतको मात्रै भनेर हुन्छ होइन? जस्तै हाम्रो माटोले जन्माएको नेता राजा महेन्द्र थियो। 2062-63 आन्दोलनमा रिपोर्टर्स क्लबमा उभिएर, किनभने अब तानाशाही व्यवस्थाको अन्त्यको दिन आयो भन्ने ज्योतिषमा चाहिँ म पहिलो व्यक्ति हुँ। जहाँ हिन्दुत्व हुन्छ त्यहाँ न्याय हुन्छ, समानता हुन्छ, विभेद हुन्न। नेपाल अहिले प्रत्यक्ष रूपमा चाहिँ 4वटा शक्तिको अत्यन्त चाहिँ नि गहिरो आँखाले हेरिएको अवस्था हो, जहाँ अमेरिका, चाइना, इन्डिया, युरोपियन युनियन। एउटा गल्ती राजा महेन्द्रको कहाँ भयो भने 2027 सालमा उहाँले शिक्षालाई एउटा संशोधित शिक्षा भनेर साक्षरता र शिक्षित व्यक्ति बढाउने हिसाबमा जुन शिक्षालाई संशोधन गरेर नयाँ शिक्षा लागू गरियो, त्यहाँ नै हाम्रो राष्ट्रियता सर्वनाश भयो। 33 वर्षको म एउटा ज्योतिषीय रूपमा मैले हेर्दाखेरि कति मान्छेहरू चाहिँ ज्योतिष हेराउन आयो होला नि त। एउटा नाम चलेकै ज्योतिष हुँ म तपाईँलाई एउटा कुरा के भन्छु भने कोही पनि मान्छे तपाईँको चाहिँ मैले राष्ट्रमा एउटा चाहिँ अतुलनीय योगदान दिन सक्छु, केही कुरा गर्न सक्छु, समाजमा ऐतिहासिक काम गर्न सक्छु भनेर आउँदैन। म कति कमाउन सक्छु, पार्टीको केन्द्रीय स्तरको चाहिँ नेतृत्वमा छु भन्छ, अनि भारतीय एउटा दूतावासको सहसचिव कहाँ गएर मलाई चाहिँ कुनै ठाउँमा हजुरले सिफारिस गरिदिनु पर्यो भनेर जाने सर्टिफिकेट बेचुवाहरू नेताहरूलाई पुजेर अनि एमबिसीमा गएर झगडा गरेर हुन्छ। राजा महेन्द्रको महेन्द्रीय राष्ट्रवादमा चाहिँ जनताको जनअधिकार, जनताको जनआवाजहरूलाई कुण्ठित गरियो, प्रजातन्त्रमाथि प्रहार गरियो र तानाशाही व्यवस्था लादियो भन्ने कुराहरू घोकाइयो। हामी कहाँ त घोकन्ते राजनीति किन छन्? त्यही विरासतमा हो आजको। दर्शकबिन नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा सधैँभरि ग्रह नक्षत्र गणितीय ज्योतिषको हिसाबले देशको जनताको, नेताहरूको, राजाको सम्पूर्णको भविष्य हेरेर त्यो भविष्य कसरी निर्धारण भएको छ ती कुराहरूलाई व्याख्या गर्ने अथवा ती कुराहरूको ज्योतिषीय आधारबाट विश्लेषण गर्ने, ज्योतिषीय आधारमा यो हुन्छ, यसो हुन्छ, सम्भावना यो छ है भनेर भविष्य द्रष्टाको रूपमा आफूलाई अब्बल एउटा ज्योतिषीको रूपमा परिचय गराउनुभएका ज्योतिष पण्डित ओजराज लोहनीसँग हामी संवाद गर्दैछौँ। तर आज उहाँसँग हामी ज्योतिषीय हिसाबको कुनै पनि कुरा गर्ने छैनौँ। कुनै पनि कुरा गर्दैनौँ भन्दा केही कुराहरू जोडिन आउलान्, त्यो छुट्टै कुरा हो, तर त्यसैमा केन्द्रित भएर हामी संवाद गर्ने छैनौँ। आज ओजराज लोहनी विशुद्ध राजनीतिक विश्लेषकको रूपमा चुरो कुरोमा उपस्थित हुनुहुन्छ। उहाँले नेपालको राजनीति, समसामयिक अवस्था र उहाँले अहिलेसम्म ज्योतिषको हिसाबले विभिन्न नेताहरूसँग, विभिन्न व्यक्तिहरूसँग गरेका कुराकानी, उहाँहरूसँगका बसउठको हिसाबले अबको राजनीति कता जाँदैछ, के हुँदैछ, देशको अवस्था के होला, देशमा अब कस्तो किसिमको
राजनीतिक परिवर्तन होला, यो ज्योतिषीय हिसाबले होइन, उहाँको राजनीतिक विश्लेषणको हिसाबले हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा म ज्योतिष पण्डित भनेर उहाँलाई भनेन, ओजराज लोहनी राजनीतिक विश्लेषकको रूपमा उपस्थित हुनुहुन्छ। सबभन्दा पहिले म ओजराज लोहनीलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। सर्वप्रथम त म पत्रकार महोदय र यहाँको सम्पूर्ण के अरे चुरो कुरो टिमलाई यो एउटा नयाँ अवसरको रूपमा उभ्याइदिनु भयो। म विश्लेषक नभनौँ, यो 33 वर्षको राजनीति दौडमा बुझिएका जानिएका कुराहरू र आफूले पनि चासो राखेका कुराहरूको बारेमा विश्लेषणभन्दा पनि समसामयिक विषयको आफ्नो अनुभव म आफूलाई विश्लेषण भन्न चाहन्न। यो मेरो पहिलो कार्यक्रम यहाँले मलाई अब अनुरोध गर्नुभयो। म यहाँलाई पहिले त धन्यवाद दिन्छु। दोस्रो कुरा चाहिँ के छ भने सम्पूर्ण दर्शकहरूलाई म के बिन्ती गर्छु भने मैले आजसम्म अनुभव गरेका कुराहरू र परिदृश्यमा देखेका कुराहरूमा के कस्तो सम्भावनाहरू हुन्छन्, स्वतन्त्र रूपमा बोल्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको टिमलाई मेरो तर्फबाट हार्दिक नमन र धन्यवाद। अब यो तपाईँलाई पनि अलिकति अप्ठ्यारो महसुस होला सायद, मेरो आफ्नो विचारमा। दर्शक जो हेर्दै हुनुहुन्छ उहाँहरूले पनि अलिकति असहज महसुस गर्नु होला नगर्नु होला, त्यो छुट्टै छ। किनभने तपाईँलाई पहिलोपटक यो अवतारमा, भन्नुको मतलब तपाईँ देखिएको यो तपाईँको लवाई, तपाईँको बसाइको अवतार भने होइन कि तपाईँ जुन तरिकाले आफ्ना विचार व्यक्त गर्दै हुनुहुन्छ यो नितान्त तपाईँको लागि नयाँ विषय छ, नयाँ भूमिका छ। नयाँ भूमिकाबाट तपाईँ आउँदै हुनुहुन्छ। दर्शकले पनि यसलाई मिलाएर बुझिदिनु हुनेछ। किनभने तपाईँ राजनीतिक विश्लेषक पनि होइन, तपाईँ यति बेला ज्योतिषको रूपमा पनि प्रस्तुत हुनुभएको छैन। आफूले अनुभव गरेका कुराहरू आम दर्शकसँग सेयर गर्दै हुनुहुन्छ। अब तपाईँ त धेरै नेता, धेरै राजनीतिज्ञ, इभन राज परिवारका सदस्यहरूसँग, देशकै लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग, चाहे त्यो व्यापारिक पनि हुनसक्छ, सबैसँग बसउठ गरेको मान्छे। नेपालको राजनीति 7 साल यता हेर्ने हो भने बिग्रियो भने मात्रै सुन्छौँ। त्योभन्दा अगाडि राणा शासन त्यो के थियो थाहा छैन। अहिले नेपालको राजनीति जुन बिग्रियो भन्ने मोडमा छ नि, राजनीति बिग्रियो, देश फेलियर अवस्थामा जान थाल्यो, अहिलेसम्मकै सबैभन्दा अप्ठ्यारो अवस्थामा देश छ भनेर सुनिन्छ। खासमा देश अप्ठ्यारोमा पर्या हो कि देश अप्ठ्यारोमा पारिएको हो कि अहिले देश कुन अवस्थामा छ, कुन ढङ्गले अगाडि बढेको छ, मैले यहाँबाट सुरु गरेँ। अब यो दर्शकहरू समक्ष फेरि पनि म अनुरोध गर्छु र इतिहास, वर्तमान र आफूले भोगेका, पढे लेखेर जाने सुनेका कुराहरू हुन्छ। जस्तै हामी 7 सालको मात्रै कुरा गरेर हामीलाई पुग्दैन। जस्तै हाम्रो नेपाललाई हामीले हेऱ्यौँ भने यो आदि अनादिकालदेखि, र यो वर्ष सङ्ख्या यति नै भनेर सायद कसैको लागि सम्भव छैन होला, तर यसरी बुझौँ हामी सृष्टिकालदेखि नै स्वतन्त्र र शक्तिशाली मुलुकको रूपमा रहेको देश हो, जसलाई हामीले हेऱ्यौँ भने हामी 5औं शताब्दीका राजा मानदेवलाई हेर्न पनि सक्छौँ। हामी महाभारत काल र कौटिल्य शास्त्रलाई पनि हेर्न सक्छौँ, जहाँ नेपाल उल्लेख गरिएको छ। र एउटा इतिहासलाई हेऱ्यौँ भने हामी के बुझ्छौँ भने नेपाल राणा शासनमा पनि षड्यन्त्र नै भयो हो। षड्यन्त्रै हिसाबले चाहिँ नि राणाहरूलाई पश्चिमा शक्ति अथवा चाहिँ नि हाम्रो सन्निकट छिमेकी इन्डियाका गोराहरूले नै ल्याएर स्थापित गरेका हुन् उनको। किनभने त्यहाँ इतिहासमा के पाइन्छ भने उनलाई बेलायतमा गरिएको सम्मान, उनलाई दिएको मान्यताहरू सबैले यी कुराहरू बुझाउँछ सुन्दा पढ्दाखेरि। तर राणा शासनमा हामीले देखेका विकृति विसङ्गतिभित्र पनि के थियो भने वास्तवमा चाहिँ नि राणाहरूलाई जसरी पश्चिमाहरूले अथवा चाहिँ नि पश्चिमा विरासत भारतवर्षका राजनीतिज्ञहरूले जसरी उभ्याए, तर उनीहरू सत्तामा आइसकेपछि उनीहरूलाई कता कता मातृत्व र राष्ट्रियताले छोयो, उनीहरूको कुरा मात्रै मानेनन् र केही कुराहरू उनीहरूले राष्ट्रहितमा, मानव अधिकारको त आज कुरा आयो, त्यो बेला के को मानव अधिकार हुन्थ्यो र, तर जुन अमानवीय कार्य गर्दा गर्दै पनि राष्ट्रिय हितमा चाहिँ राणाहरूले गरेका कामहरू, जस्तै चाहिँ नि सम्पदाहरू भए, विभिन्न खालका चाहिँ महल उनीहरूले बनाएको आजसम्म हामी विभिन्न कार्यालय राख्दैछौँ। जङ्गे पिलर भनेर हामी आजसम्म नाम लिँदैछौँ। कति जङ्गे पिलर जङ्गबहादुरले त्यो परिस्थितिमा तोप बारुदको
मोहरीमा बसेर नेपाल सुरक्षाको लागि हालेको जङ्गे पिलर आज विश्व सामु उभिएको स्वतन्त्र र सार्वभौम नेपालले कति संरक्षण गर्न सकेको छ र अर्को सँगसँगै हामीले अर्को जरुरी बुझ्नुपर्ने कुरा के छ भने हामीले आज अन्न खाइरहेको लगभग 15 देखि 20% मान्छेको एउटा चाहिँ नि एक खालको साँझ बिहानको लागि नयाँ मुलुक जङ्गबहादुरको बेलामा आएको छ। हामीले इतिहासलाई हेर्दा हामी यदि स्वतन्त्र भएर बस्छौँ भने यो तपाईँले दिनुभएको मौकाको लागि म तपाईँलाई धन्यवाद दिन्छु। किनभने म त जहिले पनि एउटा ज्योतिषमा बाँधिएको मान्छे हो। मैले अन्य कुरा जोड्न खोजेँ भने दर्शकहरूको प्रश्न पनि त्यही हुन्थ्यो र स्वयं पत्रकारको प्रश्न पनि त्यही हुन्थ्यो, ज्योतिषीय रूपमा भन्नुहोस् भनेर भन्नुहुन्थ्यो। आज त इतिहास आज तपाईँ स्वतन्त्र हुनुहुन्छ। आज स्वतन्त्र रूपमा भन्नुपर्दाखेरि के बुझिन्छ भने नयाँ मुलुक उनीहरूले ल्याए हो। त्यसपछि के अरे जङ्गे पिलर उनीहरूले गाडे र अर्को कुरा के थियो भने उनीहरू त अझै भन्ने हो भने तपाईँको चाहिँ नि अन्तिम राजा मोहन शमशेर, त्योभन्दा अघिल्ला जुद्ध शमशेर हुनुपर्छ। उनी चाहिँ मैले एउटा देश सञ्चारमा लेखेको पनि छु। उनी चाहिँ नि काठमाडौँबाट नुवाकोटमा जाँदाखेरि बाटोमा एउटा थानसिङ फाँटबाट खाल्टे गरो भन्ने खेत छ। त्यहाँ ठुलो धानको राशि लगाइरहेको ठाउँमा उनी घोडाबाट ओल्लेर रमाइलो लागेर जुत्ता लगाएर सरासरी जाँदाखेरि सबैले मुखामुख गरिसकेपछि अनि राणाहरू अलिकति बाठा पनि थिए, मनोभावनाहरू पनि बुझ्थे र उनले के भयो तिमीहरूको भन्दाखेरि कोही पनि अघि सर भन्न सकेनन्। अनि अझै उनले यदि भनेनौ भने झन् कारबाही हुन्छ भनिसकेपछि एउटा बाहुनले डराई छुस्छ यहाँ त खलामा जुत्ता लाएर टेक्नेलाई 5 रुपियाँ जरिवाना लिने गरेको थियो भन्दाखेरि ए हो भनेर उहाँले अब अहिलेको लागि भने पिए भनौँ अथवा उहाँको को त्यति बेला चौतारे छाते को थियो त्यसबाट बोलाएर अनि टक्का आफ्नो थैलीबाट झिकेर 5वटा डबल उसमा राखेर कानुन राजालाई पनि लाग्छ जनतालाई पनि लाग्छ है। कमसेकम तानाशाही भएर पनि आतताई भनेर हामीले भने पनि उनीहरूमा न्यूनतम कुराहरू त मान्ने थियो नि। आफूलाई अरूलाई देखाउनु भने केही कुराहरू उनीहरू मान्थे नि हो। यो इतिहासलाई हेर्नु भने हामीले राणालाई गाली मात्रै गरेर पुग्दैन के हामी आज त्यो स्थितिमा छौँ नम्बर 1। अब नम्बर 2 रह्यो राणाको विरुद्ध के भयो त भने उनीहरू त्यही राष्ट्रहितप्रति अलिकति लड्केकै कारण केवल दक्षिणी तर्फका हाम्रा मित्रहरूसँग उनीहरू नतमस्तक नभएकै कारण उनीहरू युद्धमा शक्तिशाली पनि भएकै कारण ल अब राणाहरू हामीलाई काम लाग्दैन भनेर अनि के गरियो भने राणाहरूको विरुद्ध पनि उनीहरूबाटै खेलाएर फेरि के गरियो भन्दा 7 सालदेखिको हामी कुरा गर्छौँ। 7 सालदेखि कुरा गर्ने बेलामा 7 सालदेखि 15 सालसम्म यस्तै तरिकाले खेलाइयो। कहिले राजालाई उचालियो, कहिले काठलाई उचालियो, कहिले मुख्यतया त राष्ट्रिय उत्पादकत्व, रोजगारी, निर्यात र अनि हाम्रो एउटा अनुशासन। जस्तै राज्यमा 3टा कुरा हो, राष्ट्रिय शिक्षा, राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय सुरक्षा। अब यो 3टा क्षेत्र नै अब लगभग हल्लिसकेको अवस्थामा यो अहिलेसम्मकै इतिहासदेखि अहिलेसम्मकै विषम परिस्थितिमा छ नेपाल। अब तपाईँले राणा शासनको पनि व्याख्या गर्नुभयो। सामान्य व्याख्या त लामो हुन्छ। अब मैले भन्न खोजेँ नि जस्तो नराम्रो गर्छु त कसले भन्छ र, सबैले राम्रै गर्छु भन्छन्। ऊ भन्दा म भन्दा ऊ भनेर दलहरूको प्रतिस्पर्धा यो बहुदलीय व्यवस्थामा हुने कुरा नै यही हो। तर अहिले जुन बिग्रेको छ नि इतिहासकै विषम परिस्थितिमा देश छ भनेर तपाईँले भन्नुभयो नि, यसको जिम्मेवारी कसको हो त? राजनीतिक दलको हो कि राजाको हो कि जनताको हो कि कसको गल्तीले गर्दा नेपाल देश इतिहासकै सबैभन्दा विषम परिस्थितिमा आयो? होइन, यो त 2टा कुरा हो। प्रत्यक्ष रूपमा हेर्दाखेरिमा त मुख्यतया के हुन्छ भने घर बलियो भयो भने छरछिमेकीले त्यो घर भत्काउन सक्दैन। मुख्य दोष त राजनीतिक नेतृत्व नै हो, यसमा विमति नै छैन। किनभने हामीले पञ्चायत कालदेखि पनि हेर्न सक्छौँ। हामी पञ्चायती कार्यकालमा जस्तो चाहिँ नि 2007 देखि 15 सालमा काङ्ग्रेसले 2/3 ल्यायो अनि 15 सालमा राजा महेन्द्रले नै एउटा संविधान दिनुभयो र त्यही संविधानको बरखिलाफ 17 सालमा उहाँले सत्ता कब्जा गर्नुभयो
र सत्ता कब्जा गरेपछि 19 सालमा पञ्चायत व्यवस्था सुरुवात गर्नुभयो। तर कुरा के भइदियो भन्दा त्यहाँ पनि हामी स्वतन्त्र रूपमा हाम्रो मौलिकता मात्रै कायम रहन सकेन। जस्तै धेरै कुराहरू महेन्द्रका प्रशंसनीय र स्तुत्य छन्, यसमा निर्विवाद भन्न सकिन्छ, केही पनि आपत्ति छैन। किनभने हामीलाई दलहरूबाट केही सिधा भत्ता लिनुपर्ने छैन, राजाबाट केही लिनुपर्ने छैन। तर कुरा के रह्यो भन्दा त्यसको सँगसँगै उहाँको एउटा महत्त्वाकांक्षा बढी भयो। उहाँले प्रजातन्त्रको बरखिलाफ काम गर्नुभयो। त्यो प्रजातन्त्रको बरखिलाफको मात्रै कुरा उठाइएन, त्यहाँ सम्पूर्ण कुराहरू जोडिएर के गरियो त भन्दा राजा महेन्द्रको महेन्द्रीय राष्ट्रवादमा चाहिँ जनताको जनअधिकार, जनताको जनआवाजहरूलाई कुण्ठित गरियो, प्रजातन्त्रमाथि प्रहार गरियो र तानाशाही व्यवस्था लादियो भन्ने कुराहरू घोकाइयो। हामीका त घोकन्ते राजनीतिकन छन्, त्यही विरासत न हो आजको। जसरी अर्को महत्त्वपूर्ण कुरा छ, राजा महेन्द्रलाई हामीले एउटै मात्रै रूपमा हेर्न मिल्दैन। जस्तै यो गलत पक्ष हो, हामीले भन्नुपर्छ, राजावादीलेहरूले पनि भन्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र आजको परिवर्तनशाली सम्पूर्ण समाजले पनि त्यो कुरा मान्नुपर्छ कि आज राजा महेन्द्र नभए हामीले हाम्रो आजको नेपाल पाउँथ्यौँ, पृथ्वीनारायण शाह नभएको भए पाउँथ्यौँ र राजा महेन्द्र नभएको भए हामीले यो आजको नेपाल पाउँदैनथ्यौँ। यहाँनिर महत्त्वपूर्ण कुरा के राख्न जरुरी छ भने मुलुकी ऐनमा एउटा जबरजस्त व्यवस्था थियो जुन 19 सालभन्दा अघि थिएन कि छोरीले 100औं वर्ष माइतीमा बिताए पनि माइतीप्रति कुनै पनि अधिकार थिएन, केवल सहानुभूति मात्रै पाउँथे। पहिलोचोटि महिला अधिकार कायम गरियो, जसमा 35 वर्ष कटेपछि भाइ सर छोरीले अंश पाउने। छुवाछुत अन्त्यको कुरा पनि त्यही बेला भन्दैछु। त्यसपछि पहिलोचोटि नेपालमा छुवाछुतको अन्त्य गरियो, कानुन त ल्याएकै हो नि। अर्को महत्त्वपूर्ण कुराहरू राजा महेन्द्रले देश र जनताको खातिर आफ्नो गोडामा आफैले पञ्चरो हानेर, राजाहरूका त सामन्तहरू त एउटा त्यो उहाँहरूको एउटा पक्षपोषक तत्त्व हो, जमिनमाथि हदबन्दी लाएर गरिब किसानको लागि चाहिँ भूमि सुधार ऐन ल्याउनु भयो। के त्यो सामान्य कुरा छ? दलमाथि प्रतिबन्ध लाउनु चाहिँ त्यो त अघि भनिसकेँ मैले। त्यो आफैमा के नलाएको भए के हुन्थ्यो महेन्द्र? त्यो चाहिँ उहाँले के गर्नु पर्थ्यो भने दलमाथि प्रतिबन्ध सुरुमा लगाए पनि त्यसको चाँडोभन्दा चाँडो त्यसलाई रूपान्तरण गर्नु पर्थ्यो र दलहरूका विचारहरूमा पनि एउटा जस्तै अब राजाको एउटा पक्ष, दलको एउटा पक्ष भनेर अथवा दुई पक्ष भनेर राख्दै जानु पर्थ्यो। हो, त्यहाँ चाहिँ के हुन्छ भने त्यति बेला के छ भने त्यति बेलाको युगहरू मिश्रण युग थियो। जस्तो आजको युग भनेको टोटल्ली प्रजातान्त्रिक परिपाटीको आज विश्व हो, साम्राज्य त्यसको हो। त्यो बेला के थियो भने सम्मिश्रण थियो। केही साम्यवादीहरू थिए जो राजा महाराजा पनि विशेष गरेर तानाशाह प्रकारका प्रवृत्तिका राजा महाराजाहरूलाई समर्थन गर्थे भने केही चाहिँ नि एउटा संवैधानिक राजालाई मान्नेहरूको एक खालको द्वन्द्व थियो त्यति बेला। त्यो त के छ भने त्यो शताब्दी नै त्यस्तो थियो। त्यो समयमा चाहिँ के गर्नु पर्थ्यो भने उहाँले दलहरूलाई चाहिँ त्यति कठोर दलहरूप्रति नबन्नु पर्थ्यो। त्यो एउटा मेरो विचार हो। तर यदि त्यो नगरे भए देश कोल्याप्स हुने, सिक्किम हुने, सिक्किमभन्दा अगाडि नै नेपाल सिक्किम हुने खतरा थियो अरे नि त। अहिले त्यसरी व्याख्या गरिरहेको छ। होइन, त्यो व्याख्यामा चाहिँ अलिकति बढी कतै भक्तिभाव स्तुति गरियो कि मैले त्यसरी भनिनँ नि। प्रतिबन्ध केही समय लगाउनै पर्ने थियो, तर त्यसपछिको त्यो लामो समयमा के थियो भने 17 सालमा कु गरियो, 19 सालमा संविधान ल्याइयो, 21 सालमा भूमि सुधार ल्याइयो भने त्यो 22-23 सालतिर गएर क्रमशः दलहरूलाई छोडिदिनु पर्थ्यो। तर छोडिदिएपछिको हालत त हेर्नु भने महेन्द्रकै छोरा राजा वीरेन्द्रले 2036 सालमा जनमत सङ्ग्रह भयो, अलिकति पञ्चायत नरम हुन थाल्यो त्यसपछि भन्ने कुरा पनि हामी पढ्न पाउँछौँ। तपाईँले त देख्नु भएको पनि छ। राजा वीरेन्द्रले त पुरै प्रजातन्त्र दिएकै हुन् त 46 सालमा त। राजा वीरेन्द्रले राजा नभएर नेताको काम गर्नुभयो, महेन्द्रले चाहिँ खास राजा भएर काम गर्नुभयो। कसरी वीरेन्द्रले नेताको काम? नेताको काम गर्नु भने चाहिँ कसरी, नेता भने चाहिँ कसरी जनताको जनचाहनालाई जहिले पनि स्वीकार्ने हुन्छ राजनेता भन्छ। यो अहिले तपाईँ अब अहिले भर्खर नेतालाई नेता भनिदिनुहुन्छ भने त राजा वीरेन्द्र के को नेता हो र? तर जनचाहनालाई उहाँले कहिले काहीँ पनि हस्तक्षेप गरेको पाइन्न।
तर उहाँले जनचाहना अनुरूप प्रजातन्त्र त दिनुभयो 46 सालमा। राजा संवैधानिक राजा भएर बस्नुभयो। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्ने 2046 सालमा आयो। तर त्यसले पनि जनताको आधारभूत आवश्यकता र जनताको चाहना त पुरा गरेको त देखिएन नि त। त्यो पनि टिक्न सकेन। किन टिक्न सकेन त्यो? होइन, पहिलो कुरा त के छ भने हामी मौलिक र हामी चाहिँ नि घरेलु राजनीतिमा निर्भर छैनौँ। म यिनीहरू अघि भन्दै थिएँ, जस्तो राजा महेन्द्रले जब चाहिँ नि बौद्धलमाथि प्रहार गर्नुभयो, तर त्यसपछि उहाँले के गर्नुभयो भने पहिलो पटक असली हिन्दुस्तान भनेर पृथ्वीनारायण शाहले त्यो बेला नेपाली एकीकरणको बेला भन्नुभयो। त्यसलाई अपव्याख्या गरिन्छ अहिले। भनेको चाहिँ के हो भने हिन्दुस्तान परास्त पृथ्वीनारायण शाह भनिन्छ। असली हिन्दुस्तान भने चाहिँ किन भने हो भने जहाँ हिन्दुत्व हुन्छ त्यहाँ न्याय हुन्छ, समानता हुन्छ, विभेद हुन्न र एउटा विवेकको प्रयोग गरिन्छ। जहाँ धर्म हुन्छ त्यहाँ मात्रै विवेकको प्रयोग हुन्छ। त्यस कारण भारतले आफ्नो विवेक सबै गुमाइसक्यो, पश्चिमा शक्तिहरूबाट परास्त भइसक्यो, नतमस्तक भइसक्यो। त्यसकारण अब के छ त भने हामीले हिन्दुत्व खोज्न, न्याय खोज्न, इमान खोज्न, नैतिकता खोज्न, सम्पूर्ण कुराको लागि चाहिँ हामी कहाँ जानुपर्छ त भन्दाखेरि हामी चाहिँ नेपालमा हुनुपर्छ, असली हिन्दुस्तान, त्यो अर्थमा भनेको थियो। हो, त्यसबाट पनि उनीहरू जो पश्चिमा शक्तिहरू बढी आक्रोशित थिए अथवा उनीहरू चाहिँ त्यसको बदला कसरी लिने भनेर त्यहाँ सुरु गर्थे। त्यसैको निरन्तरतामा पहिलोचोटि नेपालको संविधानमा हिन्दू राष्ट्र लेखियो। अब भारतलाई त्यति बेलादेखि एउटा के समस्या भइदियो भन्दा भारतीय विद्वानहरू चाहिँ खुसी भए हामीले चाहिँ नि हिन्दू सम्राट पायौँ भन्ने हिसाबले। तर भारतीय पश्चिमा विरासत जो छ त्यहाँको चाहिँ सम्पूर्ण प्रशासन संयन्त्र अनि त्यहाँको एक प्रकारको चाहिँ क्रिस्चियनिटी, त्यहाँको एक प्रकारको जुन समूहहरू छ त्यो चाहिँ के भने भारतभन्दा नेपाल पहिलो हुन पुग्यो अथवा विश्वमा ऊ एउटा चक्रवर्ती सम्राट हुने भयो भन्ने कुराले ऊ अति अत्तालिएको थियो। हो, अत्तालिसकेपछि उसले के गर्न थाल्यो भने अनि राजा महेन्द्रको विरुद्धमा कहिले बिपीलाई बोक्ने, कहिले बिपीलाई ठोक्ने गरियो। तर लामो समय बिपीले कुरा बुझ्नु भएन। बिपी एउटा मानवतावादी नेता हो, त्यसमा विमति छैन। तर उहाँले पनि लगभग 30-31 सालतिर गएपछि चाहिँ भारतीय रवैया त्यो सबै कुरा त यसरी नखोलिहालौँ अहिले एउटै अन्तर्वार्तामा, उहाँप्रति केही कुराहरू त्यहाँ भनिए जुन कुराहरू बिपीको इन्दिरा गान्धीले नेपाललाई भारतमा विलय गर भन्ने कुरा हो। केही कुरा त्यो अब राजा महेन्द्रलाई पनि तपाईँको चाहिँ नि त्यति बेलाका सुन्नी मान्छेहरू अहिले त बित्नुभयो, तोयनाथ पाण्डे भन्दै हुनुहुन्थ्यो। एउटा कलाकारको रूपमा उहाँ जानुभएको थियो अरे, पछि वाल्मिकी क्याम्पसको डिन हुनुहुन्थ्यो तोयनाथ पाण्डे। राजा महेन्द्रलाई चाहिँ अब यो सबै कुरा भयो, अब यो भारतवर्ष एकीकृत भयो, महेन्द्र अब तपाईँ चाहिँ नि राजा बन्नुहोस्, नेपाललाई चाहिँ हिमालसम्म लगेर जोडौँ भारतलाई भन्दाखेरि राजा त के भयो र ठुलो देशको जनसङ्ख्याको अधिपति तपाईँ हुनुहुन्छ नेहरूजी, तपाईँ हुँदा पनि हुन्छ, आखिर म पो 100 वर्ष बाँच्ने होइन, नेपालको झन्डा राखौँ, नाम नेपाल नेपालको झन्डा राखे नेपाल भइगयो नि, तपाईँ नै राजा हुनुहोस् भनेपछि जवाहरलाल नेहरू मुसुक्क हाँसे भनेर उहाँले भन्नुहुन्थ्यो। कति सत्य हो, तर यो विभिन्न भनाइमाहरूमा आउँछन् होइन। अब राजा महेन्द्रले अर्को इन्दिरा गान्धीले एउटा मुद्राको बारेमा कुरा उठाउनु भयो। के थियो त्यो? उहाँ आफ्नै राष्ट्रको लागि भने इन्दिरा गान्धी महान हुनुहुन्छ, त्यसमा हामीलाई आपत्ति छैन। आफ्नो राष्ट्र बलियो भने मान्छे त्यो देशको लागि हो। र हाम्रो लागि उहाँ कहिले पनि एउटा सहानुभूतियोग्य रहनु भएन। किन रहनु भएन भने जहाँ उहाँले एक दिन एउटा त्यस्तै भोजमा के भन्नुभयो भने सम्माननीय भारतीय प्रधानमन्त्रीले जहाँ जहाँ मेरो मुद्रा चल्छ त्यहाँसम्म मेरो देश हो भन्दाखेरि अनि राजा महेन्द्रको यही जवाब थियो अरे, जहाँ जहाँ कम्मरमा सिर्के खुकुरी अथवा टोपीमा छड्के खुकुरी रहन्छ त्यहाँ त्यहाँसम्म मेरो देश हुन्छ भन्दाखेरि अनि इन्दिरा गान्धीको गाड स्वयं चाहिँ को टाउकोमा छड्के खुकुरी, कम्मरमा सिर्के खुकुरी देखेपछि त्यसै भोलिपल्ट इन्दिरा गान्धीले उनको आफ्नो अङ्गरक्षकको रूपमा नेपाली गाडलाई हटाएर पन्जाबी गाड राख्न पुग्नुभयो उहाँ। अनि राजा महेन्द्रका राष्ट्रियताका मामलामा धेरै कुराहरू छन्, तर के भने जुन युग सापेक्ष प्रजातान्त्रिक युगको एउटा चाहिँ उदयमान समयमा उहाँले प्रजातन्त्रमाथि त्यति ठुलो र कडा प्रहार नगरिदिएको भए सायद हाम्रो देश यो दशामा अहिले पुग्दैन थियो।
तर प्रजातन्त्र मैले भने नि उहाँको छोराले प्रजातन्त्र दिनुभयो, उहाँको छोरा नेता बन्नुभयो, तपाईँले भने जस्तो राजाभन्दा बढी नेता बन्नुभयो। प्रजातन्त्र दिए पनि त्यो त बाँदरको हातमा नरिवल भयो त हामीलाई, किनभने 46 सालमा आएको बहुदल 47 सालमा बनेको संविधान त हामीले 59-60 सालमा त फालिसक्यौँ त। आखिर त्यो पनि त काम लागेन नि। होइन, यस्तो हो, अघि नै मैले भन्न खोज्दै थिएँ, हामी जुन हाम्रो मौलिकतामा राजनीति गरिरहेका छैनौँ। जसरी जति ठोस भाषामा भनिदिनु न। ठोस भाषामा भनियो भने जति जति पनि हाम्रो परिवर्तन हुँदाखेरि जनचाहना, जब परिवर्तनको जनचाहनाहरू जब भाटाहरू उठ्छन् त्यसपछि हाम्रा छिमेकी, विशेष गरेर भन्नुपर्दा अरू पनि जोडिन्छन्, दूर देशका छिमेकीहरू पनि जोडिन्छन्। तर नजिकको छिमेकीहरूले अब चाहिँ यो यथास्थितिमा रहन्न भन्ने भइसकेपछि अनि त्यसलाई झ्याप्प अँगाल्छन् र के गरिदिन्छन् त भन्दा एउटा देशले गतिशील अवस्थामा जाने अवस्थालाई चाहिँ कमजोर बनाउनको लागि फेरि उहाँहरू बोकेर उठाउन थाल्नुहुन्छ। किन हामी चाहिँ उहाँहरूको शरणमा जानुपर्ने? यहाँको हरेक परिवर्तनमा हामी आफै नेपाली माटोबाट किन परिवर्तन गर्न सकेनौँ? चाहे 7 सालको दिल्ली सम्झौता भनौँ, 62-63 सालको 12 बुँदे सम्झौता भनौँ, ती जम्मै भारतमै हुनुपर्ने, भारतले नै गरिदिनु पर्ने, हामी आफ्नो खुट्टामा बसेर किन हामीले परिवर्तन र त्यस्ता सन्धि सम्झौता नेपालमै बसेर किन गर्न सक्दैनौँ? पहिलो कुरो त हामीमा नेपालीत्व अथवा चाहिँ हामीमा राष्ट्रियता, हामी किनभने जहिले पनि हामी पराधीन रह्यौँ, हामीले एउटै कुरा जान्यौँ, परे युद्ध लड्यौँ, नभए अरू बेला चाहिँ के भनेदेखि हामी जी हजुरमै व्यस्त भयौँ, मस्त रह्यौँ। हामीले चाहिँ कस्तो भने औद्योगिक व्यावसायिक रूपमा हामीले अरूसँग प्रतिस्पर्धा गरेनौँ। हाम्रो इतिहास त्यही हाम्रा वीर पुर्खाहरूले खुकुरीले मान्छे छप्काएको, बरु ढुङ्गैले हानेर किन्नुहोस् बैरीलाई परास्त गरेको, तोप र बारुदको विरुद्ध खुकुरी, बन्चरा, हैसा, खुर्पा, हत्यौडा आदि लिएर युद्ध गरेर पनि हामीले हाम्रो पुर्खाले हाम्रो देशलाई स्वाभिमानतापूर्वक बचाएको इतिहास चाहिँ हाम्रो भयो। हामी व्यावसायिक र औद्योगिक रूपमा हामीले प्रतिस्पर्धा गरेनौँ र हामीभित्र हाम्रो जति पनि हाम्रो चाहिँ ऊर्जाशील क्षमतालाई हामीले विकास गर्न सकेनौँ। नसकेपछि के भयो त भन्दा मान्छेलाई चाहिँ कस्तो बनाइदियो भने हामीलाई ऐयासी बनाइदियो। पहिलो त सबैभन्दा एउटा गल्ती राजा महेन्द्रको कहाँ भयो भने 2027 सालमा उहाँले शिक्षालाई एउटा संशोधित शिक्षा भनेर साक्षरता र शिक्षित व्यक्ति बढाउने हिसाबमा जुन शिक्षालाई संशोधन गरेर नयाँ शिक्षा लागू गरियो, त्यहाँ नै हाम्रो राष्ट्रियता सर्वनाश भयो। किनभने हाम्रो राष्ट्रियताको बारे हामीलाई पढाइएन, हाम्रो राष्ट्रियताको हाम्रो सीमाङ्कनको बारेमा पढाइएन, हामीलाई हाम्रो मौलिकताको बारेमा पढाइएन, हाम्रो इतिहासको बारेमा पढाइएन। जति पनि हाम्रा इतिहासहरू छन्, हाम्रा इतिहास कसले लेखिदिने भन्दा अब कि त ब्रिटेनले लेखिदिने, कि त अमेरिकनले लेखिदिने, कि त अस्ट्रेलियनले लेखिदिने, कि त इन्डियाले लेखिदिने। हामीले हाम्रो इतिहास त पढेनौँ, हामीले हाम्रो वास्तविकता त बुझेनौँ, हामीले हाम्रो राष्ट्रियताको बारेमा केही पनि कुरा बुझेनौँ। हाम्रो देश इतिहासदेखि स्वतन्त्र छ, सार्वभौम छ, स्वाभिमानतापूर्वक रहेको छ भन्ने कुराहरू बुझेनौँ। अर्को महत्त्वपूर्ण कुरा यहाँ जोड्नै पर्छ, प्रजातन्त्रमा प्रति राजाहरू नतमस्तक थिए र नेताहरू पनि मलाई लाग्छ बिपी बाबुल त कयौँ पटक भनेको 2 पटक त मैले मेरै कानले सुनेको छु। एकचोटि मित्र पार्कमा, एकचोटि काशीको मङ्गलसरायमा। उहाँले के भन्नुहुन्थ्यो भने प्रजातन्त्र बिनाको विकास, राष्ट्र संस्था बिनाको देश हामी परिकल्पना गर्न सक्दैनौँ। त्यस कारण हाम्रो विरोध राजासँग होइन, त्यो राजाका अगाडि पछाडि जो बसेर जनता र राजाको दूरी बढाउने त्यो एउटा अमानवीय तत्त्वसँग हाम्रो विरोध हो भन्नुहुन्थ्यो उहाँले। हो, त्यो सही साबित पनि भयो। होइन, यथार्थ नै हो। त्यो के हो भने तपाईँको अहिले पनि छ त्यो, तपाईँको यहाँ पुग्नै पर्दैन। अहिले 13 वर्ष लगभग हाम्रो राष्ट्र संस्थाको बिदा भएको भयो होइन। तर त्यो ढर्रामा त्यहाँ राजाको चिन्ता छैन कसैलाई। म राजाको अघि पछिबाट अर्को कोही व्यक्ति यहाँ नजोडियोस्, जनतासँग राजा नजोडिउन्। अहिलेका राजावादीहरूको त्यही यो कुरो। अहिले राजावादी छैन, कसलाई राजावादी हुनुहुन्छ? आन्दोलन त छ त सडकमा, राजा आउँदैछ। पहिले एउटा कुरा के बुझ्नुहोस् भने अहिले जति हामी राजावादी भनेर भनिरहेका छौँ, राजा भनेको राजावादी हो कि तपाईँ हामी देशभक्त अथवा देशवादी हो, पहिलो कुरा त्यहाँ छ। राजाका कुरा गर्ने बेलामा हामी केवल हाम्रा धेरै खालका राजाहरू छन्। पृथ्वीनारायण राजा पनि राजा, बहादुर शाह बिना पगरीको राजा पनि राजा, जसले ल्याएको देश 33% त 1950 सन्धिमा हामीसँगबाट गुमेर गएको छ। अर्को चाहिँ के छ भने अब 1816 को सन्धिमा 1816 को सन्धिमा गएको छ। जो बहादुर शाह ल्याएको नायबी राज्यमा उहाँ पनि एउटा बिना पगरीको राजा अथवा बिना श्रीपेजको राजा देश त ल्या हो नि।
अब अरू छन्, भीमसिंह थापा छन्, तपाईँको चाहिँ के अरे गुमान सिंह बस्नेत छन्, अब तपाईँको के अरे बलभद्र कुँवर छन्, भक्ति थापा छन्, धेरै होला नि इतिहासमा। अब यो एउटा हामी एउटा कार्यक्रममा भन्न सक्दैनौँ। यी सबैको नेतृत्व पृथ्वीनारायण शाहले गरे। हामी पृथ्वीनारायण शाहलाई यसरी एउटा राजा मात्रै भनेर पनि हामीले त्यो अत्याधिक स्तुत्यको रूपमा लिन हुन्न। अर्को कुरा के भने उहाँको नेतृत्वमा केवल उहाँले मात्रै बनाएको भन्ने कुरा पनि होइन, सम्पूर्ण नेपालीहरूको, अझ भन्नुहुन्छ भने त विशेष गरेर मगरहरूको बलिदानी विशेष छ, तर समग्रको सबैको नेतृत्व, बाहुनले गर्ने शुभ मुहुर्तको पाठ पूजाको पनि, ज्योतिषीले हेर्ने मुहुर्तको पनि, त्यसपछि चाहिँ नि के अरे तन्त्रविदहरूले गर्ने तन्त्र साधनाको पनि, र मगरहरूले लड्ने एउटा ठुलो विशाल युद्धको पनि गुरुङको त्यस्तै इतिहास छ। अब तपाईँको चाहिँ के अरे तामाङहरूको त्यस्तै छ। अनि घरेलु हतियार बनाउने हाम्रा विश्वकर्माहरूको त्यस्तै एउटा योगदान छ। त्यही अनुसारको सहज जुत्ता बनाइदिने हाम्रा मिजारहरूको इतिहास छ। त्यही अनुसारको सजिलो अवस्था अनुसारको वेशभूषा बनाइदिने सूचीकारहरूको त्यही योगदान छ। सम्पूर्णलाई समेटेर एकीकृत नेपाल निर्माण गर्नको अगुवाई पृथ्वीनारायण शाहले गरेको नेतृत्वदायी भूमिकामा उहाँ अस्तमा प्रशंसनीय तुत्य हुनुहुन्छ। तर ती सबै हाम्रा पुर्खाहरू नै तुत्य छन्। तपाईँले त्यसरी व्याख्या गर्नुभयो कि पृथ्वीनारायण शाहले समावेशिताको अभ्यास त्यति बेला नै गर्नुभएको थियो। सबैको 4 जात 36 वर्णको फुलबारीको उहाँ अभिभावक बन्नुभएको थियो। तर आज त्यो देखिएन नि। आज 62-63 को आन्दोलन पछाडि तँ फल्नो जात, यो फल्नो जातको राज्य, यो फल्नो जातको यो यस्तो, हामी यस्तो, पृथ्वीनारायण शाहले हाम्रो नाक काटे, पृथ्वीनारायण शाहले हाम्रो राजाको, हाम्रो जनजातिमाथि हिंसा गरे, हाम्रो राज्य खाए, हेर्नुहोस् त आज किन यस्तो आयो, किन यस्तो भयो? होइन, यो त यसरी बनाइएको हो नि त। हामी यो त अब यहाँ त यस्तो छ, हेर्नुहोस्, अहिलेको भर्खरको नेपाललाई हेर्दाखेरि, नेपालमा नेतृत्वहरूमा हेर्दाखेरि एउटा 33 वर्षको म एउटा ज्योतिषीय रूपमा मैले हेर्दाखेरि कति मान्छेहरू चाहिँ ज्योतिष हेराउन आयो होला नि त। एउटा नाम चलेकै ज्योतिष हुँ म तपाईँलाई एउटा कुरा के भन्छु भने, कोही पनि मान्छे तपाईँको चाहिँ मैले राष्ट्रमा एउटा चाहिँ अतुलनीय योगदान दिन सक्छु, केही कुरा गर्न सक्छु, समाजमा ऐतिहासिक काम गर्न सक्छु भनेर आउँदैन। म कति कमाउन सक्छु, अब ठ्याक्कै त्यसरी समर्पित भएर एकजना पनि आएको छैन। अनि म प्रधानमन्त्री बन्छु कि बन्दैन, यस्तो त आउँछ। कति आए मन्त्री कति आयो त्यो अब मान्छेको नाम लिनु मिल्दैन। कति आए, कति प्रधानमन्त्रीसँग बसेर सँगै चिया पानी खाइयो, कतिलाई आफ्नो क्षमताले भ्याउनेसँग सल्लाह पनि दियो। र कुरा के रह्यो भन्दाखेरि जति पनि मान्छेको के भयो भने तपाईँ एउटा रोजगारी भयो। अब कस्तो भन्दा म कति मन्त्री हुन्छु कि हुन्न, म कमाउँछु कि कमाउन्न, त्यति मात्र। म मान्य हुन्छु कि हुन्न, कमाउँछु कि कमाउन्न, बस। मेरो छोराछोरी चाहिँ विदेश जाने जन्मिन्छ कि जन्मिँदैन। अब पेटमा भएदेखि आमा नै त्यही सोचिरहेको हुन्छन्। हामी राष्ट्रियताको कुरा गरेर मात्रै पुग्छ। म यहाँनिर अर्को हामी प्रसङ्ग बाहिर गयौँ, यो भने त कस्तो सुन्नेलाई खल्लो हुन्छ। जस्तै हामी राजावादीहरू प्रशस्तै छन् भनेर हामी भन्यौँ नि, साँच्चीकै राजावादीहरू हुन् त हो भने किन त 10वटा झुन्डमा एक ठाउँमा उभिनु हुँदैन? यहाँ के छ भने एकले अर्कालाई नमान्ने संस्कृति पनि राष्ट्रभक्ति हुन्छ के? त्यसो भए यहाँ 100जनाले 100 ठाउँमा उभिएर राजा राजा भनेको 100वटा राजा खोजे हो कि? त यो 100वटा राजा त अहिले छँदैछन् नि विभिन्न ठाउँमा। सबैले आफूलाई राजै भनेको छ नि। तब गाविसको अहिले तपाईँ चाहिँ जसलाई हामी चाहिँ नि अब मेयर भन्छौँ अथवा एउटा गाविसको सभापतिसँग तपाईँ हाम्रो पहुँच हुन्छ अहिले? उनीहरूका वरिपरिका झुन्ड बाहेक अरूको पहुँच हुन्छ? हुँदैन नि। त्यस्तै अब के अरे मन्त्री महोदयसँग माननीयसँग हाम्रो पहुँच हुन्छ? हामीले फर्काएको नमस्कारको फिर्ता नमस्कार पाउँछौँ? पाएर पनि नमस्कार नमस्कार भनेर पाउँछौँ हामी? के छ तपाईँको के भनेर पाउँछौँ? त्यसो भए के विभिन्नवटा राजा खोजे हो त? एउटै राजा खोज्यो भने एक ठाउँ उभि भइगयो नि त। किन त्यो बर्खाका सोता हुन्छ नि, पानी परेपछि भेल आउने पहाडमा, यताबाट पनि उताबाट पनि, तर जाने ठाउँ त एकै ठाउँ छ। त्यसै गरी यिनीहरू फरक फरक ढङ्गबाट आए, राजा चाहियो भन्ने पनि 10 थरी आए क्या। यिनीहरू एक ठाउँमा किन आउन सक्दैन? होइन, यिनीहरू के हो भने विभिन्न ठाउँबाट अहिलेसम्म नेपालमा के छ भने युरोपियन शक्ति, अमेरिकन शक्ति, अनि इन्डियन शक्ति, चाइनिज शक्ति, यिनीहरूले विभिन्न तौर तरिकाबाट उभ्याएको समूह धेरैभन्दा धेरै राजावादी समूहहरूलाई पनि अब नभए किन एक ठाउँ उभिँदैन? कसले दिएन त एक ठाउँ उभिने भने? राजै मानेको हो, नेतै राजा मानेको हो भने तपाईँको चाहिँ अब म नेता हुन्छु कि तँ नेता हुन्छु भनेर प्रतिस्पर्धामा एक्लै अर्का नमानेर जानुपर्ने के भयो र? सबै एउटा ठाउँ उभिए भइगयो नि त, सफल होस् नहोस्। भनेपछि राजा चाहियो भनेर आएका शक्तिहरू युरोप अमेरिकाले त्यस्ता शक्ति पनि बोकेका छ जो राजा विरोधी भनेर चिन्छौँ हामी पश्चिममा, युरोपलाई, अमेरिकालाई। होइन, त्यो त एक ठाउँमा जोडिन नदिएपछि त कहिले पनि त्यो नआउने भयो नि त। नआउन दिनलाई त त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा भयो नि त। अनि अर्को खेती भयो, हेर्नु, सबैको पेसा भयो।
तपाईँ कोही पनि चाहिँ नि राजावादी भन्नुहोस्, कोही पनि चाहिँ नि सामाजिक अभियन्ता भन्नुहोस्, मानव अधिकारवादी भन्नुहोस्, तपाईँ हेर्नुहुन्छ उनीहरूको रहनसहन, उनीहरूको खानपान, उनीहरूको बसाउट के सहज हुन्छ नेपाली कमाइमा? तर उहाँहरूले गर्नुभएको छ नि एमसिसीको विरुद्ध माइतीघर मण्डलामा नारा जुलुस निकाल्ने, मान्छेलाई आह्वान गर्ने त्यही अभियन्ताहरू हुनुहुन्छ, भ्रष्टाचारको विरुद्ध बोल्ने उहाँहरू नै हुनुहुन्छ, राजा चाहियो भन्ने पनि उहाँहरू नै हुनुहुन्छ, होइन राजा चाहिँदैन भन्ने पनि उहाँहरू नै हुनुहुन्छ, भारतले सीमा मिच्दा लिपुलेखमा बाटो बन्दैछ भनेर नरेन्द्र मोदीले भन्दाखेरि नारा जुलुस गर्ने पनि उहाँहरू नै हुनुहुन्छ भने उहाँहरूले मान्न पर्दैन? टुडी खेलमा नारा जुलुस गरेर लिपुलेख लिम्पिया धुरा र कालापानी फर्किन्छ? त्यसर्थ हुन्छ नि, सरकारले पनि हुन्छ, भारतले पनि हुन्छ। पहिलो कुरा के हो भने तपाईँको यस्ता मामलाहरू, यस्ता विशेषताहरू जस्तो हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपाल भारतको बिचमा जति पनि कुराहरू हुन्छन्, नेपाली एम्बेसीमा तपाईँको चाहिँ बोतलमा पेट्रोल लिएर गएर ल तँलाई चाहिँ तेरो तेल चाहिँदैन ला भने भरमा चाहिँ राष्ट्रियता हुन्छ? त्यहाँ कुटनीतिक कुनै काम हुनु पर्दैन? अनि त्यो अब के अरे कुटनीतिक कुराहरू अगाडि बढ्नु पर्दैन? त्यो खालको चाहिँ दबाब कसलाई दिने हो? भारतको राजदूतावासलाई दिने कि त्यो मौन बसेका नेतृत्वलाई दिने कि अनि बेला बखतमा गएर भारतीय दूतावासमा पिएचडीको सर्टिफिकेट छ, पार्टीको केन्द्रीय स्तरको चाहिँ नेतृत्वमा छु भन्छ, अनि भारतीय एउटा दूतावासको सहसचिव कहाँ गएर मलाई चाहिँ कुनै ठाउँमा हजुरले सिफारिस गरिदिनु पर्यो भनेर जानी सर्टिफिकेट बेचुवाहरू नेताहरूलाई पुजेर अनि एमबिसीमा गएर झगडा गरेर हुन्छ? भनेपछि अभियन्ताहरूले केही पनि गरेका छैन? अभियन्ताले केही गरेका छैनन् भन्ने होइन, अभियन्ताहरूले मान्छेको मनोभावनालाई जगाइदिएका छन्। त्यो पनि प्लस पोइन्ट होला। मैले त्यसलाई भनिनँ, तर त्यो किनभने त्यसले झन् अराजकता भयो। एउटा थिर त हुनु पर्यो, गन्तव्य त हुनु पऱ्यो नि। गन्तव्य बिनाको परिवर्तन, तपाईँको एउटा कुरा मान्नुहुन्छ, 46 सालको जुन परिवर्तनको बेला जुन आन्दोलन थियो त्यो बेलामा भर्खर चाहिँ ज्योतिषी बनेर म काठमाडौँको मैदीमा बस्ने, हेर्नुहोस् त्यतिखेर चाहिँ यस्तो बुलन्द आवाज थियो पम्फादेवी नामको एउटा महिलाको नाममा चाहिँ तपाईँको चाहिँ नि तिनलाई ऐश्वर्यको नाम जोडिन्थ्यो, 24 खरब स्विस ब्याङ्कमा। आज 30 वर्ष त के अरे तपाईँको 31 वर्ष त भइसक्यो त, अब 13 वर्ष त राजाले रोके अरे ल 46 58 59 60 61 62 63सम्म, 63देखि राजा गए खोइ त। तर नेताहरूका पो पैसा छन् भन्ने आयो त स्विस ब्याङ्कमा त अहिले त। होइन, त्यो पनि म त के भन्छु भने मलाई अझै शङ्कै लाग्छ, किन स्विस ब्याङ्कमा छ जस्तो लाग्दैन मलाई, किन त्यो पम्फादेखि याद आउँछ कि मलाई। त्यो गलत साबित भयो आखिर होइन रहेछ। जस्तो तपाईँको मैले अघि नै भने राजा महेन्द्रले यहाँनिर के भने राजा महेन्द्रले के गरे भने हिन्दू राष्ट्र र भूमिको हदबन्दी आदि कुराहरू सबै बनाइसकेपछि अत्यन्त लोकप्रिय हुने भयो भनेपछि तपाईँको चाहिँ के भयो भने अमेरिकाले मुसारेर खेल्यो, युरोपियनहरूले सुमसुम्याएर खेले, भारतले ढडेगाएर खेल्यो। र अब तपाईँको राजा महेन्द्रकै एकछिन कुरा गर्ने हो भने तपाईँ कतिवटा उद्योग थियो भन्नुहोस् त? भुर्कुटी कागज कारखाना कसले बनाइदिएको? अनि कृषि औजार कारखाना कसले बनाइदिएको? जनकपुर चुरोट कारखाना कसले बनाइदिएको? बाँसबारी छाला जुत्ता कारखाना कसले बनाइदिएको? यो त प्रमुख हरिसिद्धि टायल, हरिसिद्धि त महेन्द्रको पालाभन्दा पछि होला सायद, राजाकै पालामा होइन भन्नु खोजे कसले बनाइदिएको? अनि मेची महाकाली राजमार्ग कसले खोलिदिएको? नेपालमा चाहिँ नि त्रिशुलीको पहिलो पावर हाउस कसले बनाएको? बौद्धले बनाएको। अनि कति पैसा थियो पञ्चायतीहरूसँग? के हामी हिजो पञ्चायती नेताको तुलनामा जोड्न सक्छौँ आजका चाहिँ बहुदलवादी नेताहरूसँग? यो बहुदलवादी नेताहरूले त झन् धेरै गर्नुपर्ने। अहिले यत्रो प्रविधिको विकास भएको छ, शिक्षाको विकास। आज हिजो महेन्द्रको पालामा साक्षर कति नै थिए र आज साक्षरताको दर हेर्नुहुन्छ भने आकाश जमिनको फरक भइसकेको छ। विश्वमा त्यही किसिमको विकास हुँदै गएको छ। यस्तो अवस्थामा पनि हिजो महेन्द्रले अथवा हिजो राज संस्थाले बनाएका संरचना बाहेक हामीसँग केही पनि छैनन्। तिनै महेन्द्रले राज संस्थाले बनाएका घरमा मन्त्रालय चलाएर त्यही वीरेन्द्रलाई चीनले बनाइदिएको बीआईसीसीमा बसेर राजा विरुद्ध चाहिँ हामी यत्रो किसिमको हुङ्कार गर्ने नैतिकता चाहिँ कहाँबाट आयो होला भनेर प्रश्न उठ्न थाल्यो। के बनायौँ त हामीले? होइन, यस्तो हो, तपाईँको कुरा के छ भने हामी नेता बनाउँदैनौँ अनि हाम्रो हिसाबले नेता चल्दैनन्। किनभने हामीले बनाएको नेता भए पो हाम्रो हिसाबले चल्थ्यो। हामीले बनाएको नेता मरिजमान थियो, पञ्चायतको मात्रै भनेर हुन्छ?
होइन। जस्तै हाम्रो माटोले जन्माएको नेता राजा महेन्द्र थिए। हाम्रो हामीले के विचार गर्नुपर्छ भने तपाईँको चाहिँ नि भारत हामीसँग रिसाउनुको कारण भनेको उनीहरूले भने कुरा राष्ट्र संस्थाले नगरिदिएर उनीहरू राष्ट्र संस्थाका विरुद्ध गएका हुन्। अनि हिन्दुत्वको बाहुल्यबाट हिन्दू सरकार आइसकेपछि हिन्दू राजा रह्यो भने हाम्रो हिन्दू अस्तित्व मेटिन्छ भनेर उनीहरू राष्ट्र संस्थाका विरुद्ध गएका हुन्। त अब कुरा के रहने त्यति बेला भारतले समर्थन गरिदिन्थ्यो भने आज हामी चाहिँ हामी आज स्विजरल्यान्ड भइसक्यौँ। शान्ति क्षेत्र प्रस्ताव कसले ल्यायो? राजा वीरेन्द्रले। अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई म के भन्छु भने मैले युरोपका थुप्रै मुलुकहरू घुमेको छु। नेपालभन्दा ससाना मुलुकहरू बिना समुद्र नाका नभइकन जमिनदेखि जमिनसम्म जान पाइन्छ। जस्तो चाहिँ स्पेनमा राजा छ, बेल्जियममा राजा छ, तपाईँको चाहिँ नि नर्वेमा राजा छ, तपाईँको चाहिँ के अरे बेलायतमै राजा छन् होइन। यी बेलायत त समुद्र तर्नुपर्छ। यी मुलुकहरूमा कहिले पनि सीमा विवाद हुँदैन हो। त्यो सम्पूर्ण कुरा देखेर राजा वीरेन्द्रले के ल्यायो भने क्षेत्रीय सन्तुलन मिल्नु पर्दो रहेछ, क्षेत्रीय एकता चाहिँदो रहेछ भनेर एउटा चाहिँ सार्कको एउटा योजना लिएर आउनुभयो। त्यति बेलाको तानाशाह नै भए पनि काङ्ग्रेस सरकारले त्यति बेला त्यसलाई स्वीकार्यो। नेपाल पहिलो अध्यक्ष बन्यो। त्यो युरोपमा देखेर आएको गतिविधिले राजा वीरेन्द्रले एउटा क्षेत्रीय एकता गर्न खोजेको थिए। अब आखिरमा चाहिँ बहुदलको पहिलो प्रहार कहाँ भयो भने तपाईँको चाहिँ नि त्यो एउटा नेपाललाई अति उपयुक्त हुने दुईटै क्षेत्रमा पहिलो प्रहार भयो शान्ति क्षेत्रमाथि, त्यो हटाइदिए। दोस्रो प्रहार कहाँ भयो भने अलि पछिल्लो समुन्नत बहुदल अथवा लोकतन्त्रमा आइसकेपछि सार्क चाहिँ पेन्डुलम गराइदिए। त्यो पनि वीरेन्द्रकै कल्पना थियो। त्यो पनि वीरेन्द्रकै कल्पना थियो। त्यहाँ सामान्य अवस्था थिएन। जस्तो पश्चिमाहरूले निर्विकल्प रूपमा अथवा पश्चिमी साम्राज्यवादको विरुद्ध उभिनको लागि त्यो जोडेर एसिया सम्पूर्ण चाहिँ दक्षिण पूर्वी एसिया पुग्न सक्ने सम्भावना रहन्थ्यो। किनभने यो पेरिफेरीभित्र त काला कपालैवाला बस्छन् नि त। जापानदेखि थाइल्यान्डदेखि तपाईँ चाइनादेखि हेऱ्यो भने अनि एउटा भोलि गएर यो सम्पूर्ण एउटा एक भएर सायद पश्चिमा क्षेत्रलाई चुनौती दिन सक्थ्यो। त त्यो धारणा त वीरेन्द्रले त्यति पहिले बुझेर छ नि त। त्यसै भएर मैले उहाँलाई महान नेता भनेको कि त्यो चाहिँ कुरा के भयो भने न पश्चिमालाई मन पर्यो, न मध्य पश्चिमालाई मन पर्यो, न भारतलाई मन पर्यो। त्यसो भए हाम्रो घर नेपाल, घर रूपी नेपालमा आज अस्थिरता छ, द्वन्द्व छ, आगोको रापताप बोल्या जस्तो जतासुकै चाहिँ विवाद छ। यो आगो सल्किया छ नि, आगो लाएर हाम्रो घरमै आगो लाएर खरानीको व्यापार गर्न हामी तम्सिएका छौँ। यो आगो लगाइदिने चाहिँ को हुन्? हाम्रो यो शान्तिपूर्ण हाम्रो नेपालमा नेपाली जनतालाई, सबै जात जातिलाई, सबै दाजुभाइलाई, सबै धर्मावलम्बीलाई मिलेर बस्न नदिने ती आतताई चाहिँ को हुन्? होइन, पहिलो त के छ भने तपाईँको हामीलाई अथवा मैले घुमेको विश्वमा वास्तवमा चाहिँ नि अमेरिकामा गएर हेऱ्यो भने पनि तपाईँको चाहिँ नि युरोपका थुप्रै मुलुकहरूमा जस्तै फ्रान्स, सर्बिया, जर्मन, बेल्जियम, होल्यान्ड, लक्जमबर्ग, तपाईँको चाहिँ नि अस्ट्रिया, स्पेन र लन्डन, यो मैले आफैले प्रत्यक्ष घुमेको देशहरू हुन्। अमेरिकाको लगभग मैले 48वटा मध्ये 41वटा स्टेट घुमेको छु। अमेरिका एउटा मात्रै छ स्टेट जुन स्टेट हो अन्तिम समयमा काला कौवे राजालाई अपदस्थ गरेर 49बाट 50 बनाएको एउटा स्टेट छ। नभए अरू 49वटा स्टेटमा राजा महाराजा छैनन् अमेरिका। अब त्यो के छ भने त्यो विभिन्न ठाउँका विभिन्न मान्छेहरू जम्मा भएर उनीहरूले विभिन्न खालका चाहिँ बुद्धिलाई चाहिँ उपयोग गरेर हरेक क्षेत्रबाट मान्छेलाई बाँधेर ल्याएर त्यहाँ सम्पूर्ण वैदिक सनातनका सम्पूर्ण शक्तिहरूलाई त्यसको उपयोग गरेर प्रयोग गरेर फेरि त्यो होइन भनेर है संसारलाई चाहिँ नि कब्जा गरिरहेको मुलुक हो अमेरिका हो। त्यस्ता खालका तानाशाह मुलुकमा पनि न्यूनतम आधारभूत मानवीयता भन्ने कुराहरू देखिन्छन्। प्रत्यक्ष रूपमा देखिने गरी कानुन ठुलाबडालाई समान हुन्छ। हामी कहाँ त्यो आगो कसले झस्यो मैले यो सोध्छु। म त्यही भन्दैछु। त्यस कारण कुरा के रह्यो भन्दा यी सबै कुरा जहिलेसम्म वैदिक नेपाल रहन्छ त्यहाँ वैदिक सनातन जिउँदो रहन्छ। भारतमा बहुसङ्ख्यक हिन्दू होलान्, तर भारतीय सत्ता, भारतीय न्यायालय, भारतीय कर्मचारी संयन्त्रलाई हामीले हेऱ्यौँ भने त्यहाँ शून्यता छ हिन्दूको अथवा वैदिक सनातनको।
जनमानसमा हामी हेर्छौँ भने संसारमा नभएको शक्तिशाली जमात छ, तर त्यो जमातहरू कहिले पनि अगाडि सर्न सक्दैनन्। हो, हाम्रा राजनीतिज्ञहरू नेपाललाई यदि चाहन्थे, नेपाललाई बलियो बनाउन चाहन्थे भने त्यो चाहिँ नि धार्मिक, सांस्कृतिक र पारिवारिक कूटनीतिहरू अगाडि बढाउँथे भारतसँग। अनि कसको मिलेमतोमा यिनीहरू यो गर्न सफल भएनन्? कसले यिनीहरूलाई कानमा चिनी हालिदियो कि तिमीहरू नेपालको वैदिक सनातन धर्म ध्वस्त पार, नेपाललाई सङ्घीयतामा लैजाऊ, राज संस्था फाल, गणतन्त्र ल्याऊ? यिनीहरूले आफै गरे हो? यो सडकको माग हो, जनताको माग हो? जनताको माग त अब म आफै त्यसमा आन्दोलनमा सरिक मान्छे हो। निरङ्कुशताको विरुद्ध जहिले पनि लड्ने मान्छे हो म। ज्योतिषमा म एउटा मात्रै मान्छे हो 2062-63 आन्दोलनमा रिपोर्टर्स क्लबमा उभिएर, किनभने अब तानाशाही व्यवस्थाको अन्त्यको दिन आयो भन्ने ज्योतिषमा चाहिँ म पहिलो व्यक्ति हुँ। हामीले पनि आन्दोलन गरे हो, तर हामीले बुझेको त के थियो भने सबैभन्दा ठुलो कुरो के थियो भने त्यति बेलाको नेपाली काङ्ग्रेसको अन्तिम निर्णय भनेको संसद पुनर्स्थापना मात्रै होइन, उनीहरूको एउटा थप के भएको थियो भन्दा नेपाली काङ्ग्रेसको निर्णयमा चाहिँ निरङ्कुश राज संस्थाको अन्त त्यहाँ थियो र अरू सबैले भनेका पनि निरङ्कुश राज संस्थाको अन्त भने हो। पूर्ण प्रजातन्त्रको कुरा गरे हो। त्यहाँ धर्मनिरपेक्षको त धर्मको नाममा ध पनि थिएन, संहिताको पनि कुरै थिएन त्यहाँ, केवल चाहिँ निरङ्कुश राज संस्थाको अन्त्य। अनि कहाँबाट आयो त यो बिस? होइन, कुरो के रह्यो भन्दा सबै मौका हेरेर बस्छन् नि त, किनभने भारत मुख्य यसको चाहिँ नि मुख्य सम्भाग चाहिँ भारत हो। गणतन्त्र, धर्मनिरपेक्षता र संहिता। यहाँ उसलाई के थियो भने उसको बुझाइमा धर्म रहँदा राजा रहन्छ, राजा रहँदा चाहिँ नि उनीहरूको लागि असहज हुन्छ। के मानेमा कस्तो असहज? होइन, राजाहरूले त जहाँ भन्यो त्यहीँ जे भन्यो त्यही त गरिदिँदैनन् नि। भारतलाई नेपालको राज संस्था टाउको दुखाइ भएको एकदम फरकै पर्दैन। अनि पश्चिमा र युरोपेलीहरूको उनीहरूलाई त के छ भने उनीहरूलाई चाहिँ मुख्यतया चाहिँ नि हिन्दू साम्राटको मुख्य चाहिँ नि पीडको धर्म भने राजाको कुरा गर्दा हिन्दू साम्राट। अनि भारत र पश्चिमाको यसमा राय मिल्यो। भारतमा फेरि यसरी नभए हामी भन्दाखेरि हामी भारतलाई भन्ने बित्तिकै हामीले राजनीतिक शक्तिको कुरा गर्छौँ, भारत त्यहाँ मिल्यो। तर भारतीय जनताहरू हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि हुँदैन। राज संस्था र हिन्दू धर्म राज संस्था त उनीहरूको आफ्नो देशको भएन, जनतालाई के चासो भयो र विद्वानहरू सायद राज संस्था पनि चाहन्छ संस्कृत विद्वानहरू, तर भारतीय समग्र जनताहरू के छ भने नेपालमा हिन्दू राष्ट्र हुँदा उनीहरूलाई आपत्ति छैन। नेपालको हिन्दू राष्ट्र र राज संस्था फाल्नमा भारत र पश्चिमाहरूको महत्त्वपूर्ण भूमिका छ। यसको गोटी बने नेपालका दलहरू र नेताहरू फरकै पर्दैन, त्यसमा त अब विमति नै छैन, किनभने उहाँहरूको गतिविधिले नै यो कुरा पुष्टि गर्छ। जस्तो कि उहाँहरू सत्तामा हुँदाखेरि एकदम चाहिँ के अरे सत्ताभन्दा बाहिर हुँदा एकदम चाहिँ भारतको विरुद्ध गरेर जनताहरू समस्या हाई पाउनुहुन्छ, त्यहाँ पुगेपछि फेरि त्यहाँ गएर त्यही तौर तरिकामा उहाँहरू हिँड्नुहुन्छ। कूटनैतिक क्षेत्र टोटली विस्थापित भइसक्यो, किनभने कुनै एउटा मान्छेलाई मन लाग्यो भने देशको मन्त्री, प्रधानमन्त्री अथवा कुनै पनि देशको उच्च अहदामा बस्ने व्यक्तिले अनि कुनै पनि अर्को देशको उच्च अहदाको व्यक्तिसँग के कूटनैतिक हिसाबले कूटनैतिक परराष्ट्र मन्त्रालयको समन्वय बिना सिधै एयरपोर्टबाट झरेर ठाडै चाहिँ नि गएर कुनै व्यक्तिलाई भेट्न पाइन्छ? त्यही खालको हजुर मैले चाहेर भारतमा गएर हामी पाउँछौँ, अनि विश्वको कुनै मुलुकमा गएर पाइन्छ सरासर गएर? त्यसो भए हामीले राज संस्था फाल्यौँ, हामीले हिन्दू धर्म फाल्यौँ, हामीले सङ्घीयता ल्यायौँ। आज 13-14 वर्ष भयो तपाईँ र मैले कुरा गरेको यो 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 राजनीतिको विषयमा। 13-14 वर्षसम्म राजा फालेर, हिन्दू धर्म फालेर, सङ्घीयता ल्याएर राम्रो हुनुपर्नेमा झन्झन नराम्रो भएर देश किन उँधो गतितिर लागिरहेछ? पहिलो कुरा सङ्घीयताको कुरामा चाहिँ बडा अचम्मको कुरा के छ भने हामी सङ्घीयता भनिरहेको हो कि हामी चाहिँ नि के अरे देश समाप्ति भनिरहेको हो। त कत्रो देश हो हामीलाई सङ्घीयता चाहिएको? यो दुनियाँलाई जागिर खुवाउने नेपाली जनताले ठेक्का ल्याएर भने कस्तो कुरो गर्नु तपाईँ? कत्रो देश छ, को पुग्न भ्याउँदैन? तपाईँ के अस्ट्रेलियाको सङ्घीयता भनेर नेपालमा सङ्घीयता भन्ने? अस्ट्रेलिया एउटा मुलुकबाट अर्को मुलुकमा जान कति बेला छ? अमेरिकाको सङ्घीयताको कुरा गर्ने, अमेरिका कुनै एउटा देश थियो पहिले, एक खालको जङ्गली मान्छेहरू बस्ने अथवा रेड इन्डियन बस्ने इतिहास हो त्यहाँको। मैले समग्र 41वटा स्टेटमा हेरेँ, मैले अघि नै भने एउटा मात्रै छ राजा भएको, त्यो पनि एसियाको र अमेरिकाको बिचमा छ, हवाई भन्ने एउटा स्टेट। नभए जम्मै के थियो भने त्यस्तै खालका मान्छेहरू बसेका ठाउँलाई एकीकृत गरेर बनेको भएको हुनाले त्यो पनि कयौँ पटक उनीहरूले लडाइँ गरेका छन्। होइन, हामीले एकैछिन कयौँ पटक उनीहरूले लडाइँ गरेका छन् र अनि बल्ल ऊ सङ्घीयता भएको छ हो।
अब भारतकै कुरा गर्ने हो भने लगभग 400-500 राजा रजौटाहरूलाई बेलायतीहरू इस्ट इन्डिया कम्पनीको नाममा आएर विस्थापित गर्दै गएर गोल बन्द गरेको छ। त्यहाँ संहिता होला। अब कसो ठाउँ छन्, जस्तै क्यानाडामा भन्ने हो भने तपाईँको अमेरिकाभन्दा ठुलो देश छ, त्यहाँ जम्मा चाहिँ 10वटा उनीहरू जुन भन्छन् जम्मा 10वटा छ। म त्यो देश पनि गएको छु, जम्मा 10वटा स्टेट छ क्यानाडामा। त्यहाँ बेलायती राजा मान्छन्, प्रधानमन्त्री मात्रै हुन्छ, राष्ट्रपति हुँदैन। अस्ट्रेलियामा संहिता छ, त्यहाँ बेलायती राजा मान्छन्, त्यहाँ पनि प्रधानमन्त्री मात्रै हुन्छ, राष्ट्रपति हुँदैन। अनि हामी कहाँ तपाईँको चाहिँ नि के कामका लागि मन्त्रालयमा सचिवले काम गर्छ, कार्यालयमा कार्यालयका अधिकृतले काम गर्छ। अब त्यो सम्पूर्ण लेखाजोखालाई हेर्नको लागि एउटा मन्त्री, तपाईँ एउटा मन्त्रालयको एउटा मन्त्री भएपछि सम्पूर्ण कुरा पुग्छ। अनि त्यसपछि त्यहाँबाट अब त्यतिले नपुगेर यत्रो देशमा तपाईँले यत्रो संहिता राखेर अनि 100 कतिवटा मन्त्री गनेर साध्य हुन्न। यो त के गर्न खोज्यो भने उनीहरूको कार्यकर्ताहरूलाई अथवा हरेक दलहरूले राष्ट्रको लागि होइन, यो जनताको लागि होइन, हामीलाई मूर्ख बनाओ हो। केन्द्रकृत शासनले गाउँ देखेन भन्नको लागि तपाईँले के गर्न सक्नुहुन्थ्यो भने स्थानीय स्वायत्त शासन ल्याउन सक्नुहुन्थ्यो। त्यो ठिक छ, त्यहाँ केन्द्रले मोनिटरिङ गर्नुपर्छ, अनुगमन गर्नुपर्छ र त्यसलाई अधिकार, स्थानीय अधिकार दिनुपर्छ। त गाविसलाई देऊ न त, के भयो त, नागरिकता बनाउन देऊ, त्यसपछि तपाईँको चाहिँ पासपोर्टै बनाउन देऊ। होइन झन् उँधो गतिमा लाग्यो सुन्नु न, संहिता, धर्मनिरपेक्षता, गणतन्त्रले भनेपछि अब के गर्ने त? होइन, अब त तपाईँको मलाई भन्नुहुन्छ भने पहिलो नम्बरमा त के छ भने हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो नेपालीपन निर्माण गर्नुपर्छ घर घरमा। कसरी? अहिले तपाईँले अब कस्तो हुन्छ भन्दा तपाईँ पत्रकार, सबैभन्दा पहिले ज्ञान तपाईँलाई चाहिन्छ। तपाईँले के हो भने प्रलोभनमा, आशामा केही पनि चाहिँ नि असत्य कुराहरू प्रस्तुत नगरिदिने र खराब मान्छेले अन्तर्वार्तामा नल्याइदिने। उसले उसको खराबी पक्ष छ भने त्यही भन्छ भने ल्याउने, नभए नल्याउने। ल्याउने हो भने खोतल्दिने हो, यो किन भयो, यो कसरी भयो, कहाँ भयो। तपाईँ हिजो चाहिँ नि के अरे एउटा समोसा कुनै कसैको एउटा किसानले खुवाइदिनु पर्ने मान्छे आज तपाईँ 3 करोड गाडी कसरी चढ्दै हुनुहुन्छ, कहाँ आयो, जागिर छैन। सुरुमा चाहिँ नि गाविसमा चाहिँ तपाईँको चाहिँ सक्रिय बन्यो अथवा गाविसको प्रधान पञ्च भएको मान्छे आज केन्द्रमा आएर सांसद भएर मन्त्री भइसकेको हुन्छ, त्यो बेलासम्म केही पनि काम गरे हुन्न। अहिले तपाईँको काठमाडौँमा घर पनि छ, गाउँको महल पनि छ, अनि 3 करोडको गाडी पनि छ, अनि 200-400 मान्छे अहिपछि लाएर हिँड्दाखेरि उनीहरूलाई खुवाउने भोजन भत्ताको व्यवस्था पनि छ। कहाँ आयो त, खोज्नु पर्दैन। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँको यो सम्पूर्ण राजनीति सेवा नभएर राजनीति पेसा भयो, व्यवसाय भयो, जागिर खाने कुरा भयो। हेर्नुहोस्, एउटा पत्रकारले एउटा यी उहाँ नेताहरूले के बुझ्नुहुन्छ र उहाँहरूको त के विरोधी हुन्छ कि उहाँहरूलाई समर्थन गर्ने दुईवटा मान्छे हुन्छ। विरोधी भए उहाँहरू ढिम्किन दिनुहुन्न, समर्थन गर्नेले जय जयकार गर्छ, त्यही जय जयकारभित्र फुत्किया राष्ट्र संस्था, त्यही जय जयकारभित्र आज चाहिँ तपाईँको चाहिँ के अरे लोकप्रियबाट अत्यन्त चाहिँ तुच्छ रूपमा उभिनु परेका हो नेताहरू। किन त्यो जय जयकार गर्नेको जय जयकारमै आफूलाई हल्लाएर हो नि त, आफूलाई घुमाएर हो नि त। जनता के भन्दैछन् कहिले कुनै नेतालाई गरेर सोध्नु थाहा हुन्छ? हामी कहाँ सबै खालका आउँछन्, पीडित पनि आउँछ, पीडक पनि आउँछ। के भन्छन् त तपाईँ कहाँ आउने? पीडितले के भन्छन्, पीडकले? तपाईँ कुनै पनि दलका मान्छेहरू, राजनीतिक स्वार्थ र लाभ लिएका बाहेककाहरू सबैले अहिले भन्ने एउटै कुरा हो, हामीले गल्ती गरेछौँ। अब के त त्यो गल्तीबाट के गर्नु पर्यो त? हामी फर्केर राज संस्थामा जानु पर्यो अथवा यी दल, यी नेता, यी पात्र, यी प्रवृत्ति, यो प्रणाली, यो संविधान, यो व्यवस्थाको विकल्पमा अब के त? यो त फेलियर भयो नि त तपाईँको भाषामा त? होइन, यो त मेरो भाषामा होइन, सायद अहिले हरेक जनता मार्फत। अब म पत्रकारसँग एउटा प्रति प्रश्न गरौँ के यो तपाईँको भाषामा चाहिँ यो सक्षम छ, मजबुत छ? मजबुत भइहाल्यो कुरै हाम्रो हुँदैन थियो नि। अनि छैन, अब के त विकल्प? होइन, अब विकल्प भनेको के हो भने पहिलो कुरो चाहिँ के हो भन्दा तपाईँको सबैभन्दा पहिलो कुरा नम्बर 1मा चाहिँ तपाईँको यो समानुपातिक भन्ने राख्ने हुन्न। खल्तीबाट झिकेर सांसद हुन्छ भन्ने, अनि मलाई जनताले अनुमोदन गर्नु पर्दैन? हामी एकछिनको लागि मानौँ विश्व नै अब प्रजातान्त्रिक प्रणाली कमसेकम खस्किँदै गएको अवस्था हो। त्यहाँ गएर जहाँ गएर हेर्नुहुन्छ भने पनि के भयो भने यो वैश्ययुग भयो, पैसा हुने मात्रै शक्तिमा पुग्ने भयो, विचार भएन। अब विचार त तपाईँको धन्न, म त के भन्छु भने तपाईँहरू जस्तो अहिलेको नयाँ पत्रकारिता जो गर्नुहुन्छ
एउटा खोजमूलक पत्रकारिता जो आफैले आफूलाई पत्रकारको रूपमा सङ्घर्ष गरेर उभ्याउनु भएको छ खोजिदिनुहुन्छ। कोही ठुला सञ्चार माध्यम अहिले कोही खोज्छ, कोही गरिबलाई खोज्छ, कोही विचारवानलाई खोज्छ, धनवानलाई खोज्छ। बास धन आयो सिद्धियो। तँ के गरेर आएको उसो धनसँग मतलब भएन। अनि अर्को कुरा के छ भने विश्व नै त्यसरी गएको छ। अझ हामी कहाँ त के भइसक्यो भन्दा पैसो नहुनेले न्याय पनि पाउँदैन, पैसो नहुनेले जनसम्पत्ति पनि पाउँदैन। किनभने कराएर 10 जना चाहिँ नि पाखुरा सुर्किनलाई पैसा दिएर त्यो पैसा उनले लगाइदिएपछि जाने हो। किनभने त्यसको अप्रत्यक्ष रूपमा म एउटा शिकार भइसकेको मान्छे हो निरअपराधमा। भने कुरा के छ भने मैले फेरि मेरो कुण्ठा पोखे होइन। के भन्न खोज्नु भएको थियो चाहिँ? होइन कुनै समय त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। किनभने यस्तरी एउटा खालको चाहिँ अफवाहमा मलाई अफवाह फैलायो भनेर म माथि नै अफवाह फैलाएको। अफवाह त फैलाएकै हो नि तपाईँले राजा? एकदम होइन, कुनै हालतमा होइन। तोकिदिनु भयो। तथ्य सत्य जे छ त्यही भने हो। त्यो पनि के भने नि अरू सबैले भन्न पाउने सत्य त हुनुहोस् भनेर मैले भन्न नपाउने होइन। अब यसलाई बस नगरौँ, यो पुरानो पनि भइसक्यो। किनभने त्यो कसैले आफ्नो कमी कमजोरी छोप्नको लागि म त्यसमा के अर्थमा चाहिँ त्यो कुरामा गर्व गर्छु भने सिङ्गो देशको सरकार त्यति बेलाको गृहमन्त्री आफ्नो कमजोरी छोप्नको लागि चाहिँ नि एउटा पात्रको रूपमा प्रहार गर्ने व्यक्ति म भएछु। त्यो कुनै दिन इतिहासले भन्ला, त्यसमा कुनै आपत्ति भएन। त्यो छोडिदिउँ। मैले के भन्न खोजेँ अब विकल्प चाहिँ के त? विकल्प अबको भनेको के भने यथास्थितिमा अब देश रहन सक्दैन, कुनै हालतमा रहन सक्दैन। यो संहिता लोकतान्त्रिक गणतन्त्र भन्ने अवस्थामा देश रहन्न। यो भन्नु होइन, यथास्थितिमा अहिलेको परिस्थितिमा देश रहन सक्दै सक्दैन। त्यो भने के हो? अझै ठोस भाषामा भन्नु। अझै ठोस भाषामा भन्नुपर्छ। यो खर्चिलो, यो भड्किलो, यो अराजकता। तपाईँ न्याय पाउनुहुन्छ? तपाईँ गाडी बाटोमा हिँड्दा हिँड्दै गाडीमा जसले गाडीलाई ठोक्छ त्यही ठोक्ने चाहिँ ठोकिने माथि झम्टेर आउँछ। अनि के तपाईँको चाहिँ नि पुलिस प्रशासन निष्पक्ष बन्न दिएको छ? अब के त के? म तपाईँलाई एउटा उदाहरण दिन्छु। म ज्योतिष बाबुले 10 जना पुलिसका एसएसपीहरू मेरो समय कस्तो छ सशस्त्र र नेपाल प्रहरी गरेर र यति पैसाको डिमान्ड गरेको छ, पैसा मात्रै जाने हो कि म पद पाउँछु भन्न आएको विगत मसँग छ 10 जना। म एउटा ज्योतिष कहाँ, अर्को ज्योतिष कहाँ कति होला, त्यस्तै अन्य मान्छे कहाँ कति होला। अनि 10 लाख रुपियाँ त उसले मलाई भने घटाएर पो भने कि म त भ्रष्टाचारको विरोधी भयो हुनाले। अब तपाईँको चाहिँ कर्मचारीले त्यही हालत छ। राजस्व सङ्कलन गर्नुपर्ने ठाउँमा कर्मचारी जाने बेला कति पैसा दिएर को कहाँ जाने भन्ने छ। नेताको हालत त्यही छ। तपाईँ नेताको अब अर्को कुरा सुन्नुहोस्, जनताले मलाई समर्थन गर्छ, जनताले मलाई मान्छ, म जनप्रिय छु। तर मेरो पार्टीले मलाई पैसा दिएन भने मलाई टिकट दिँदैन। अनि म जनप्रिय लोकप्रिय भएर पनि मैले त्यो जनताबाट म त होइन मानौँ, कोही छ भने त्यसले चाहिँ जनता समक्ष आफूलाई प्रस्तुत गर्न पाउँदैन। किनभने उसको पार्टीको अध्यक्षले पैसा बिना टिकट दिँदैन। यस्तो पनि व्यवस्था हुन्छ, यस्तो पनि प्रजातन्त्र हुन्छ। भने अब विकल्प के त? मैले विकल्पको भनेको के छ? अब विकल्पमा राष्ट्र संस्था भन्दा पनि अबको अवस्था चाहिँ के हो भने एउटा कुनै पनि स्थायित्वको केन्द्रीकृत शक्ति अब निर्माण हुनुपर्छ। वर्तमान समयमा राजा बाहेक अर्को त्यस्तो देखिएको छैन। भनेपछि अब राजा अस्ति केही दिन अगाडि पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गरे। नेपालको इतिहासमा राजा पृथ्वीनारायण शाहको शालिगमा गएको पहिलो रहेछ यो। राजाले विज्ञप्ति निकाले श्री 5 को हैसियतमा। यो आधी आउनुभन्दा अगाडिको सङ्केत भन्छन् नि, राज संस्था फर्किनुभन्दा अगाडिको, अथवा तपाईँले एउटा विकल्प राजा भन्नुभयो नि, त्यो आउनुभन्दा अगाडिको सङ्केत हो। यसले के सङ्केत गर्छ राजा? होइन, यो यसरी बुझ्नुपर्छ। किनभने यो भनेको कस्तो छ भने विशेष गरेर हामी कहाँ हामीले हेर्दा के देख्छौँ, हामीले अहिलेसम्म यो 32-33 वर्षमा ज्योतिष भएर यो सम्पूर्ण कुराहरूको ठुला बडादेखि सबैसँग नजिक भएर सबैको चाहिँ जुन वातावरण, देशको वातावरण, विश्वमा मैले घुमेर 16 पटक विदेश जाँदाको अनुभवले के बताउँछ भने आजको विश्व भनेको तपाईँको एकल निर्णय हुँदैन। विभिन्न खालका आफ्ना स्वार्थ बमोजिम उपस्थित भएछ। म तपाईँलाई यहाँनिर एउटा कुरा चाहिँ के भन्छु भने नेपाल अहिले प्रत्यक्ष रूपमा चाहिँ 4वटा शक्तिको अत्यन्त चाहिँ नि गहिरो आँखाले हेरिएको अवस्था हो, जहाँ अमेरिका, चाइना, इन्डिया, युरोपियन युनियन र यसभित्र थुप्रै राम्रा मान्छेहरू नेतृत्वमा पुगेका होलान्। भनेको मतलब नेतृत्वमा भन्ने बित्तिकै पार्टीमा पुगेका होलान्, मान्य बनेको होलान्, तर कार्यकारी अधिकारभित्रबाट वञ्चित छन्। हो, तिनीहरू मान्छेहरूले आफ्नो यथास्थिति र देशको यथास्थिति
वास्तविकता बुझ्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा के छ भने तपाईँको यहाँ अब त अहिले त के थियो भने यो अचानक चाहिँ नि एमाले र माओवादीको मिलन भएर झन्डै 2/3 नजिक सरकार पुगेको थियो। अब यथास्थितिमा यदि चुनाव हुने हो भने तपाईँ समानुपातिक कायम राख्ने हो भने यो त तपाईँको 10औं वर्षसम्म यहाँ अस्थिर सरकार भइरहन्छ। किनभने समानुपातिबाट आउने, खल्तीबाट मान्ने बनाउने। खल्तीबाट बनाउने मान्नेले के गर्ने हो भने पैसा तिरेर जानेले पैसा कमाउने हो, माया गरेर ल्याउनेले त्यसको पूजा गर्ने हो। उसलाई जनतासँग के चासो? भने यो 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 निर्वाचन प्रणाली नै खराब छ। होइन, निर्वाचन प्रणालीको विकल्प छैन, तर यो समानुपातिक भन्ने चिज हुँदै हुन्न। अब मैले भन्न खोजेँ, म अन्तिमतिर छु के तपाईँको राज संस्था नै अबको यो सम्पूर्ण समस्या जुन फोहोर छ यो फालेर सही मार्गमा देश आउने, देश जोगिने हो भने राज संस्था नै हो। अब होइन, राज संस्था भन्दा व्यवस्था प्रजातान्त्रिक प्रणाली नै हो, त्यसको विकल्प जान्छ। अभिभावक राजा हुनु पर्यो। अब एउटा राष्ट्रिय रक्षाको लागि कि त्यो खालको क्षमता कसैले देखाउनु सक्नु पर्यो, अरू कसैले होइन भने निर्विकल्प छ राजा। त्यो भने हो, त्यो देखाऊ, अर्को कोही देखाऊ। प्रचण्डले देखाए पनि हुन्छ, शेरबहादुरले देखाए पनि हुन्छ, ओलीले देखाए पनि हुन्छ। जनविश्वास होइन भने त जनविश्वास उनीसँग छ भने देखिन्छ। कसरी आउँछन् त तिनी? होइन, त्यो त अब 2-3टा कुरा हो। भनिदिनुहोस् त। अब पहिलो नम्बरमा त के छ भने यो पहिलो नम्बरमा त कति उहाँको नजिक मान्छे म होइन, कति उहाँले आफूलाई करेक्सन गर्नुभएको छ। यसरी हेर्दा 13 वर्ष हेर्दाखेरि भन्ने हो भने उहाँ हामीले हिजो निन्दा गरेको आज ग्लानीसहित तुति गर्नुपर्ने अवस्था छ। किनभने उहाँले कुनै पनि खालका अमानवीय व्यवहार अनि एउटा तडक भडक राष्ट्रमा अशान्ति फैलाउने कामहरू केही पनि नगरेर संसारमा कुनै पनि शासकहरू पद्धतिको अन्त्यसम्म हुने बित्तिकै भाग्छन्। भने पश्चाताप गरेर उहाँलाई फर्काउनु पर्यो। अब होइन, त्यो पनि नभनौँ, आवश्यकता ठाने हो भने जनताले ठान्छ भने र अर्को विकल्प छैन भने त्यो इतिहासमा छ। बेलायतमा पनि काटे हो, पछि ल्यायो। अर्को त्यसरी आउने कुरा हो। अरू बाटो के छ? अब अरू बाटो भने त के छ भने तपाईँको अब विदेशीहरूको जुन खालको चाहिँ नि यहाँ हेर्ने दृष्टिकोण छ, त्यो दृष्टिकोणमा वर्तमान राजालाई उनीहरूले सहज ठाने भने त्यो प्रयास गर्लान्। तर त्यसरी आउनुको अर्थ पनि हुन्न, किनभने ल्याउनेले पठाउन पनि सक्छ। अर्को के हुन्छ फेरि? अर्को भनेको त जनआन्दोलन उठ्नु पर्यो। यो चाहिँ 3वटा विधिबाट उहाँ आउन सक्ने कुरा। यदि अन्तिममा सोध्छु, उहाँ कथम कदाचित आउनु भएन, राजा ल्याउन सकिएन भने यही स्थितिबाट अगाडि बढ्ने सम्भावना छ। यो तपाईँको राजनीतिक दृष्टिकोण, राजनीतिक विश्लेषणको हिसाबले मैले सोधेँ, यही ढङ्गले अगाडि गयो भने के हुन्छ? अब यही ढङ्गले यसै गरी जाने हो भने देशको अर्थतन्त्रले र देशको अहिलेको विधि परिपाटी सम्पूर्ण कुराले र अहिलेको जुन यो अराजक मान्छेको मानसिकताले तपाईँको के छ भने अब सम्भावित छिटोभन्दा छिटो देश दुर्घटनामा जान्छ र हामी चाहिँ नि केवल हाम्रो घर यहीँ हुन्छ, हामी यहीँ हुन्छौँ, तर सायद हामी अर्को हुन सक्ने सम्भावना हुन्छ। किनभने हामीसँग अब विकल्पहरू सिद्धिएर गइसकेको अवस्था। अब यो चाहिँ तपाईँको राजनीतिक विश्लेषणको पाटो हो। पहिलोपटक तपाईँ सायद मिडियामा यसरी विश्लेषक मैले विश्लेषण भन्ने अहिलेसम्मको देखेको परिस्थितिको अनुभवमा यो त यतिले सकिने कुरा होइन। कस्तो भयो भने अब हामी प्रसङ्गवश उठ्दै गयो, हामीले ठाउँ जोड्यौँ। हामीले यसलाई साँच्चै नै खोल्ने हो भने हामीले धेरै कुरा हेर्नुपर्ने हुन्छ। जस्तो चाहिँ हामीले 46 साल पछाडिको हामीले प्राइभेटाइजेसनको कुरा गर्छौँ, हामी जुन चाहिँ निजीकरणको कुरा गर्छौँ, हामीले शिक्षालाई चाहिँ सुलभ बना भनेका छौँ। आज शिक्षाको बजार कस्तो छ त्यो हामीले हेरेका छौँ। अर्को हामीले चाहिँ नि के अरे ब्याङ्किङ प्रणालीको कुरा गरेका छौँ, त्यहाँ हामीसँग कति उत्तरदायी छ ब्याङ्किङ प्रणाली त्यो हेरेका छैनौँ। अर्को चाहिँ के छ भने त्यसभन्दा पछाडि हामीले जुन न्यायालयको शक्ति पृथकीकरणको कुरा गरिरहेका छौँ, त्यो कति भइरहेको छ। 51 सालको संसद पुनर्बहाली, त्यसपछि चाहिँ तपाईँको चाहिँ राजाले पुनर्बहाली गरेको संसदले त्यही संसदले राजा फाल्ने कुरा, यो फेरि हामी अर्को यो धेरै छ। अब विविध कुराले गर्दाखेरि के छ भन्ला भने यो एकदमै छैन। तर यथास्थितिमा हामी किन बस्न सक्दैनौँ भने अबको विकल्प भनेको के छ भने तपाईँको जनताले महसुस गरेर एउटा राष्ट्रिय एकताको खातिर कोही व्यक्तिले त्यो खालको जिम्मेवारी लिन सक्छु भनेर जनताको विश्वास जित्न सक्छ भने त्यो आउँदा पनि हुन्छ। नभए भने विकल्पमा राष्ट्र संस्था नभए हामीले देश अब देश त यही नै हुन्छ, कहाँ जान्छ र? हामी अर्कै हुन्छ। हामी पनि एकछिनलाई यही नै भइदिउँला भन्दाखेरि चाहिँ सामान्य, तर हामीसँग केही पनि अधिकार हुँदैन, हामी अधिकार बिनु। यो त तपाईँको अनुभवले भन्यो, ज्योतिषीय हिसाबले। अन्तिममा मैले यो सोधेँ, ज्योतिषीय हिसाबले, ग्रह गोचरको हिसाबले चाहिँ के देख्नुहुन्छ नेपाल? अब यो चाहिँ दुई थरी जोड्दाखेरि कति मिल्छ? अन्तिममा यो दुध र कागती भने होला। तर ज्योतिषीय हिसाबमा चाहिँ म के भन्छु भने ज्योतिषी र वैदिक सनातनको हिसाबले जोडियो भने
नेपाल सकिने बित्तिकै संसार सकिन्छ। संसार नसकिनको लागि नै नेपाल जोगिनुपर्छ। त्यो जोगिने बेला आइसक्यो। कसै न कसैले जोगाउँछ र यसको के अरे फाइनल अथवा चाहिँ यसको निरूपण यही वर्ष हुन्छ भन्न सक्छु मैले। हस्, समय दिनुभयो। पहिलोपटक ज्योतिषभन्दा अलि पर गएर, ज्योतिषभन्दा अलि माथि उठेर हजुर आफूले भोगेका, आफूले देखेका अनुभवहरू जनतासँग सेयर गर्नुभयो, दर्शकसँग सेयर गर्नुभयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। म सम्पूर्ण यहाँलाई त मुरी धन्यवाद दिन्छु नै, किनभने सधैँभरि ज्योतिषकै 12वटा कोठाभित्र गुटमुटिएर बस्न परेको बेलामा आफूले अनुभव गरेको र आफूले व्यक्त गर्न चाहेका कुरालाई आम दर्शकमाझ पृथक रूपमा राखिन दिनुभयो। म यहाँलाई, यहाँको सम्पूर्ण यो चुरोकुरोको परिवारलाई धन्यवाद दिँदै म मेरो दर्शकसँग के भन्न चाहन्छु भने म कुनै राजनीति विश्लेषक होइन। म राजनीति विश्लेषकको रूपमा नबुझिदिनु होला। म यहाँ तपाईँहरूले मन पराएको चिर परिचित एउटा ज्योतिषी हो र मैले यो 33 वर्ष ज्योतिष काम गरेर यी विविध घटनाक्रमलाई हेरेको र आफूले पनि एउटा नागरिकको हिसाबले राष्ट्रप्रति चासो राखेर भोगेको देखेको अनुभव यहाँहरू समक्ष सेयर गरेँ। यहाँहरूलाई मनमा लागेको जस्ताको तस्तै कति पनि नहिचकिचाइकन स्वच्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। यसको लागि उमेश सुवेदी बाबुलाई धेरै धेरै धन्यवाद र यो परिवारलाई धेरै धेरै धन्यवाद र धैर्यतापूर्वक हेरिदिनु भएकोमा र यहाँ सम्पूर्ण दर्शक देश विदेशमा रहने दर्शकहरूलाई मेरो भावपूर्ण नमन।